नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अब 6 घंटा 1 सेकेंड पछि 2081 साल सुरू होने। पहिला त 2081 साल नव वर्ष को देश में परदेश में रहनुहुने संपूर्ण नेपाली बन्धुहरुमा हार्दिक हार्दिक शुभकामना र यो शुभकामना को माध्यमबाट देश भन्दा बाहिर रहनु हुनेहरुले देश को लागि पनि यहाँ को चिंता को उचाइ अझै बढोस् र देशमै रहेर जो कुनै न कुनै दृष्टिकोणले योगदान दिइरहनु भएको छ उहाँहरुको भूमिकामा पनि एउटा यस्तो नयाँ आयाम निर्माण होस् जसले आउने पुस्ताहरुले गर्व गरोस्। हामी धेरै धेरै शुभकामना सुखद शान्ति दीर्घायु स्वस्थ जीवनको दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले विशेष गरी 2081 साल भोलिदेखि आरम्भ हुँदैछ यसको सेरोफेरोमा रहेर अब यो छोड्दै गरेको साललाई थोरै समीक्षा गरौँ र आउने साललाई एक पटक ज्योतिष विधाबाट हेर्ने यत्न गरौँ भन्ने सेरोफेरोमा र केही समसामयिक विषयलाई पनि समावेश गरेर यो संवादलाई खास बनाउने यत्नमा छौँ। र आज हामीसँग एकजना युवा ज्योतिषी जसले करिब करिब 2 दशक बढीदेखि यो क्षेत्रमा अटल समाजको सेवा गर्दै हुनुहुन्छ र आफ्नो अभिमत र आफ्नो विद्याको माध्यमबाट यो सेवा हो सेवालाई सेवाकै गौरवबाट अगाडि बढाउन सक्यौँ भने वास्तव नै एउटा गौरव निर्माण हुन सक्छ भन्ने मत राख्नुहुन्छ र आफ्नो प्रष्ट अभिमत राख्ने युवा ज्योतिषी प्रेम प्रसाद प्राजुलीजी आज हामीसँग हुनुहुन्छ। प्रेमजी कार्यक्रममा स्वागत छ। धन्यवाद, यहाँलाई धेरै धेरै स्वागत छ। आजभन्दा करिब करिब मलाई लाग्छ 2-2.5 वर्ष अगाडि हामी भेटेथ्यौँ क्या हो, हजुर। त्यो बेलामा यो दाढी अलिकति कम थियो, फुलेको पनि अलिकति कम थियो, अहिले त यो ओठभन्दा माथि माथि पनि फुल्या रहेछ, त्यसपछि तलको भाग पनि फुल्या रहेछ, दाढी पनि अलि बाक्लो बाक्लो भयो। यो देखिने शरीरको पाकोपन हो या यो पाकोपनसँगै तपाईँको विद्यामा पनि पाकोपन निर्माण हुँदैछ? यो दुईटै कुराले हुन्छ, एउटा शरीरको पाकोपन हो, उमेर बढ्दै जाँदाखेरि स्वाभाविक रूपमा हाम्रा शरीरका हरेक कुराहरू परिवर्तन हुँदै जान्छन् र उमेरको र सिकाइको कारणले गर्दा पनि कति कुराहरू त्यसमा परिवर्तन आउँछ, यो दुईटै कुरा हो है। त्यसको समय त बराबर छ हजुर। मलाई एउटा कुराबाट यहाँको अभिमत लिउँ, त्यसपछि हामी अगाडि जाउँला है। 2080 अब 1 जाँदैछौँ, हामी 81 जाँदैछौँ। 80 को सिकाइ के हो त्यहाँ त्यहाँनिर एकचोटि रहौँ, अथवा 80 को फलाफल के हो तपाईँको आँखाले एकचोटि हेरौँ न। सर्वप्रथम त आउँदै गरेको नववर्षको यहाँ लगायत सम्पूर्ण दर्शक सम्पूर्णमा नेपाली र देश विदेशमा बस्ने हाम्रो टेलिभिजन हेरेर बस्नुहुने र सबैलाई म पहिला शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सबै कुरा राम्रो होस्, सफलता होस्, कार्यमा एउटा मन जोस जागरहरू बढ्दै जाओस्, त्यो चाहिँ मैले व्यक्त गर्न चाहन्छु। र हजुरले भनेको कुरा अनुसारले 80 को दशकमा अहिले जुन हामी अब छोड्दैछौँ जुन वर्ष धेरै केही कुराहरू प्रभावित बनाएको छ, धेरै कुराहरू प्रभावित बनाएको छ भने आउँदै गरेको चिजलाई त्यसले कति कुरा त्यसले इन्डिकेट पनि गरेको हुन्छ हेर्नुहोस्। किनभने धरातल नभइकन त सबै कुराहरू माथि त उठ्न सकिँदैन होइन, यसले पनि फ्लादेशहरू हाम्रो आउने वर्षको लागि के कस्तो छ त्यो अवस्थाहरू पनि देखा परेको हुन्छ। अब यो 80 को अवस्थामा अहिलेको अवस्थामा जुन राजनीतिक अथवा देशका अवस्था आर्थिक अर्थतन्त्रहरू सबै कुराहरूको जुन उथलपुथल छ त्योभन्दा अझै बढी चाहिँ 81 आउने सालमा चाहिँ धेरै देखिन्छ हेर्नुहोस्। यो चाहिँ एकदम यहाँले बुझ्दाखेरि के बुझ्नुहोस् भन्दा सामान्यतया हामी चाहिँ एकदम चुनौतीको क्षेत्रमा चाहिँ हामी हुन्छौँ। ए 81 चुनौतीको अवस्थाहरू हुन्छ। किन त्यस्तो अवस्था हुन्छ भन्दा हाम्रो एउटा ज्योतिषीय सिद्धान्तहरू हुन्छ, केही सिद्धान्तको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। जस्तो अब आउने सालको लागि हामीले राजा भौमको हिसाबमा मान्छौँ भने मन्त्रीको हिसाबमा शनि हुन्छ, जुन चाहिँ ठ्याक्कै तपाईँको 72 सालमा यसको अपोजिटमा थियो।
अहिले त्यही कुरा 81 मा चाहिँ आउँदाखेरि त्यसको चाहिँ तपाईको अपोजिट मा भएको हुन्छ एक एउटाले राजको प्रतिनिधित्व गर्छ राजाको प्रतिनिधित्व गर्छ नि एउटाले मन्त्रीको प्रतिनिधित्व गर्छ जुन चाहिँ एकदम कडा खालका ग्रहहरू हुन् मंगल ग्रह र शनि ग्रह कडा खालका छन् जसले राज्य सत्ताको सञ्चालन गर्ने कुराहरू र कानूनको विषयवस्तुमै दुईटाले प्रतिनिधित्व गरेको हुनाले धेरै कुरा चुनौतीको विषयमा हामी चल्नु पर्छ त्यसो भए त चुनौती सँगसँगै अवसर पनि छ भनेर बुझा ठीक हुन्छ नै अवसर त अटोमेटिकली छ केही आर्थिक प्रगतिमा बाधा भएता पनि केही विकासका कुराहरू योजनाहरू आउँछन् तर आर्थिक चाहिँ एकदम ठुलो बाधाको रूपमा चाहिँ हामीलाई देखिन्छ आर्थिक अवस्था हेर्ने कमजोर अवस्थामा हुन्छ हाम्रो देश कमजोर अवस्था त्यो चाहिँ लगभग कुनै पनि ग्रहहरू परिवर्तन हुँदाखेरि दुई चार महिना अगाडि त्यसको सिम्टम्सहरू हामीले थाहा पाइन्छ जस्तो हामीले हिसाब गर्दाखेरि केही अगाडि चाहिँ त्यसको के छ त मूल्याङ्कन भनेर हामीले हेरिन्छ भने त्यो चाहिँ तपाईँले दुई चार महिना अगाडि पनि आर्थिक अवस्थाहरू देशको अवस्थाहरू देख्नु भएको छ देशको परिवर्तन के अरे राजनीतिक परिवर्तनको कुराहरू देख्नु भएको छ यो चाहिँ 81 यसले केही बेसहरू दिने हो आधार दिने हो त्यो आधारले पनि तपाईँको अर्थतन्त्रको धेरै धाराशाही हुन्छ त्यसमा यसो गरौँ न 80 81 लागि के सिक्ने छोटकरीमा 80 लागि सिक्ने भनेको हामी आफ्नो देश आफ्नोको लागि आफ्नो देशको लागि हामी जनता जागरुक हुनुपर्छ भने सिक्ने कुरा हो भनेको जनताको हदबाट हदैसम्मको सजगता चाहिँ आवश्यक छ एकदम एकदम सजगता प्रेमजी अब हामीसँग यो 12 राशिलाई पनि सठिक रूपमा हामी एकपटक 4 गर्दै जाउँला एकपटक 4 राशि हेरौँ न यस्तो छ अब राशिको हिसाबमा जाने भने जस्तो मेष राशिको लागि अलिकति राम्रो छ यसलाई धर्म प्राप्ति भनिन्छ हामीले जग लग्नको हिसाबबाट जाँदाखेरि एउटा म्याथमेटिकल हिसाबहरू हुन्छ त्यो म्याथमेटिकल हिसाबले जाँदाखेरि मेष राशिको लागि आर्थिक प्रगतिको सम्भावना देखिन्छ अब समग्रमा भन्दा त्यो राशिले पुरै कमाउने मात्रै होइन कि जसले अर्थतन्त्रको लागि अलिकति दिमाग लगाए भने त्यो राशि भएका व्यक्तिहरूले आर्थिक प्रगति गर्न सक्ने विकासका कामहरू जस्तो घर निर्माणहरू गर्न सक्ने उनीहरूको लागि राम्रो मानिन्छ उनीहरूले गरेका कुनै पनि सरसल्लाहहरू दिँदाखेरि ती व्यक्तिहरूबाट एकदम राम्रो मानिन्छ भने वृष राशि भएको व्यक्तिलाई केही कष्टयुक्त छ अलिकति कष्ट मानिन्छ सामान्यतया तिनको आर्थिक अवस्थामा कष्ट देखिन्छ पारिवारिक केही कुराहरूमा साना साना कुराहरूले मनमा धेरै समस्या एकदम सानो सानो कुरा चाहिँ एकदम लिएर सामान्यतः एउटा रोग व्याधिको सिर्जना हुन सक्ने सम्भावना पनि हो मानसिक रोगी भनौँ अथवा होइन कुनै न कुनै कुराबाट उहाँहरूलाई कष्ट चाहिँ देखिन्छ वृष राशिहरूको लागि भने मिथुन राशिहरूको लागि सुख छ केही सुखका अनुभूतिहरू गर्न सक्ने सम्भावना देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूले आफूले केही चिजहरू गर्नुभयो भने त्यहाँबाट एउटा आत्मसन्तुष्टि जस्तो यो अहिलेको सालमा केही दुःख पाउनुभयो भने आउने सालको लागि उहाँहरूलाई सुखको अनुभूति हुने सम्भावना देखिन्छ उहाँहरूले अब कुनै काम गर्दा होस् शिक्षा गर्दा होस् वैदेशिक यात्राको लागि होस् होइन या पारिवारिक सम्बन्धको लागि होस् अलिकति उहाँहरूले लचकता अप्नाउनु भयो भने होइन त्यो राशि व्यक्तिले लचकता अप्नाउनु पऱ्यो अब सुखको अनुभूति हुने सम्भावना देखिन्छ अब त्यो अवस्थामा उहाँलाई चाहिँ राम्रो मानिन्छ भने कर्कट राशिको लागि भने शत्रुमाथि विजय गर्न सकिन्छ अथवा कर्कट राशि भएको व्यक्तिहरूले हिजो कुनै शत्रु छ कसैसित द्वन्द्व गरिरहनु भएको थियो भने अहिले केही उहाँहरू मिल्न जान सक्ने अवस्था भयो उहाँहरू एउटा विजय प्राप्त गर्न सक्नुहुन्छ त्यसपछि गएर उहाँहरूको जुन व्यावसायिक रूपमा उन्नति प्रगति हुन्छ होइन कसैले बाधा दियो भने पनि त्यो बाधाबाट हट्ने चाहिँ सर्टकट रूपमा हो तपाईँ धेरै कुराहरू विस्तृत रूपमा हेर्ने भने त धेरै लामो छ होइन अब शिक्षाको कुराहरू पनि हेर्न सकिन्छ यस विषयबाट होइन उहाँहरूलाई शिक्षाबाट प्रगति हुन्छ राम्रो मानिन्छ यसमा ल बाँकी चाहिँ फेरि कुरा गरौँ एकपटक समसामयिक कुरा पनि गरौँ न ज्योतिष विधा चाहिँ सेवा हो या व्यवसाय हो भन्ने अहिले यो ठुलो डिबेट छ एकदम है तपाईँ त नयाँ पुस्ताको ज्योतिषी पनि मलाई लाग्छ तपाईँ अलिक झुट नबोल्नेवाला पनि हुँ भन्नुहुन्छ तपाईँ एकदम एकदम ल झुट नबोली भन्नुहोस् न के हो यो यो सेवा हो पहिलो लाग्दैन अहिले त त्यस्तो लाग्दैन यो पेसागत सेवा हो तर आम व्यक्तिहरूले प्रयोग गर्दा यसलाई व्यावसायिक रूपमा लिएका छन् व्यावसायिक रूपमा प्रयोग गरेका छन् शिक्षा सेवामुखी हो जुन जसले भविष्यसित सम्बन्धित हो नि त एकदम खेलवाड गर्ने कुरा त होइन नि त तपाईँको भविष्य कहाँ जाँदैछ कस्तो अवस्थामा छ भने एउटा असल गाइड पनि हो सल्लाहकार मानिन्छ रूपमा तपाईँको हरेक कुरा तपाईँ दाई भाइ दिदी बहिनी आमा बुबा या कसैसित तपाईँले व्यक्त गर्न नसकेको कुरा एउटा ज्योतिषीसित गरेर व्यक्त गर्न सक्नुहुन्छ तपाईँहरूले सानेचुने विषय त होइन सेवा कुरा हो नि यो त हामीले यसलाई त सेवा रूपमा दिने हो सेवा हो तर अधिकांश जति पनि प्रयोग भएका छन् त्यो एउटा व्यापारी तरिकाले प्रयोग गरेका छन् मान्छेहरूले कसरी फाइदा खाइन्छ तपाईँलाई समस्या परिरहेको छ समस्यामाथि झन् उनीहरूले किल निकालेछन् त्यहाँबाट फाइदा छ त्यसो भए ज्योतिषीहरूले एउटा कुनै पनि सेवाग्राहीलाई आफ्नो सेवालाई
कसरी व्यापारीकरण गर्छ त्यो पनि सुनाउन। यस्तो छ, उनीहरूले अब धेरैजनाहरूले व्यापारीकरण गर्ने धेरै कुराहरू हुन्छ, होइन? जस्तो अब तपाईँ मेडिकलमा जानुहुन्छ भने तपाईँलाई सामान्य पेट दुखेको हुन्छ, हो? अनि पेट दुखेको के कारणहरू हुन्छ? ग्यास्ट्रिकले हुनसक्छ, अथवा खानाको कारणले गर्दा भयो, अर्को कुरा तपाईँको केही पानीको कमी कारणले हुन्छ, विभिन्न कुराहरू छन् नि त। सामान्य औषधि प्रयोग गरेर जानुहोस् भने उहाँले एक दिनको टेस्ट गर्नुभयो भने भोलिपल्ट बल्लस भएन भने धेरै कुराहरू हेर्ने हो। उहाँहरूले के गरिदिनुहुन्छ, एकैचोटि 10 फाइलहरू के अरे रिपोर्टहरू चेक गर्नु भन्नुहुन्छ। त्यस्तै अब तपाईँ हेराउनु जानुभयो भने तपाईँलाई यो लाग्यो, त्यो लाग्यो, गर लाग्यो, भूत लाग्यो, मसान लाग्यो, फल्नु कसैको नजर लाग्यो भने तपाईँको सारा चिजहरू गरेर व्यक्ति झन् के हुन्छ, त्यहाँ एकदम त्रसित हुन्छ। तपाईँको ग्रह खराब छ, टाइमिङ हो नि त, ग्रह भनेको त टाइमिङ हो। तपाईँ जन्मिँदाखेरि जुन ग्रहको अवस्था लिएर आउनु भएको छ त्यसको मुभ हो। तपाईँ कति जान्छ, जस्तो तपाईँ अहिले टेलिभिजन चलाइरहनु भएको छ, यहाँबाट प्रसारण हुँदा हाम्रो यसको क्षेत्र त छ नि त, छ। कहाँसम्म हामीले प्रसारण गर्ने, त्यसको लिमिट छ, लिमिट छ। अब यो अनलिमिटेडमा जान जाने भन्ने कुरा हामी चाहिँ ठुलो एचिभमेन्ट लिएर हिँडियो भने त हामी तिमी क्षमता छ कि छैन, होइन? त्यसले पनि त हेर्नुपर्छ। त्यसले गर्दा हामीले दिने सेवामा व्यक्तिमा क्षमता कति छ, त्यो आउने व्यक्ति एकदम उसको भविष्य एकदम अन्धकारयुक्त छ भने उसबाट केही फाइदा खान सक्नुहुन्न तपाईँले। उसले केही चिज राम्रो गर्न सक्ने तर अलिकति त्यसलाई टेवा पुगोस्, हामीले दिएको सेवाले टेवा पुगोस् भने पो तपाईँले केही चिजहरू अप्नाउनुहोस्, विधि अप्नाउनुहोस्। तर एकदम लास्ट स्टेजमा छ, उसको कुनै पनि अवस्था ठिक छैन भने त त्यहाँ तपाईँले गरेको कुनै पनि सेवा, कुनै पनि गरेको चिज फलदायक त हुन सक्दैन। यो कुरा पनि बुझ्न जरुरी छ। त्यसले गर्दा अधिकांशहरूले के देख्यो भने आउने बित्तिकै, हेर्न आउने बित्तिकै मैले फाइदा खान चाहिँ मेरो लागि अगाडि आयो भन्ने सोच्छन्। धेरै ज्योतिषीहरूले त्यो गरेका छन्, माताहरूले पनि त्यो गर्नुभएको छ, ज्योतिषीहरूबाट पनि त्यस्तो भएको छ, तान्त्रिक विधिहरूबाट पनि भएको छ। सबैले यस्तो काम गरेको कारणले गर्दा हामी त के भन्छौँ, एकदम सही तरिकाले तपाईँ छनौट गर्नुहोस्। त्यो छनौट गर्ने काम तपाईँहरूको काम हो। ल, त्यसो भए तपाईँले छनौट भन्दै गर्दाखेरि मलाई चाहिँ एउटा यो सम्झना आइहाल्यो, पछि म नबिर्स्यौँ भनेर मात्रै सोध्न लागेको। त्यसो भए असली ज्योतिषी को हो भनेर कसरी चिन्ने त? अब असली जस्तो डक्टरहरूको पो ल एनएमसी एउटा पढा हुन्छ, अथवा त्यस्तै गरी इन्जिनियरहरूको आफ्नै होला, होइन? अथवा ब्याङ्कर्सहरूको आफ्नै केही होला, यस्तै खालको विभिन्न क्षेत्रहरूको आफ्नै खालको केही प्रमाणहरू हुन्छ। हजुर, तपाईँहरूलाई कसरी चिन्ने? अब अहिले त हाम्रो ड्रेसमा ज्योतिषी भनेर नसोच्नुहोस्, तपाईँहरूको जस्तो ड्रेसमा हो त अहिले त मतलब मानौ न, कुनै बेला एउटा यस्तो युग थियो तपाईँ जस्तो पोसाक अझै अझै कसो भने अझै ट्रेडिसनल भन्छु म, कल्चर्ड हुँदाखेरि उहाँ चाहिँ पण्डित हो कि ज्योतिष हो कि भन्ने हुन्थ्यो, ज्योतिषी हो कि भन्ने। तर अहिले त मलाई हेर्दाखेरि पनि होइन, अहिले त तपाईँलाई नै मैले ज्योतिषी हो कि भन्नुपर्ने किन आएको छ भन्दा मैले त्यही कुरा भन्दैछु। अब तपाईँलाई आउँछ, तपाईँले सोधेको प्रश्नको त्यहीँनिर आउँछ। अहिले सहिलो के भएको छ भन्दा जम्मैलाई पढ्न सहिलो भएको छ। हेर्नुहोस्, अब पत्रकार पनि ज्योतिषी पढ्न थाल्नु भएको छ, ज्योतिष विषय पढ्न थाल्नु भएको छ, तन्त्र मन्त्र सिक्न थाल्नुहुन्छ, राजनीतिक कर्मीहरू पनि त्यसैमा इन्भल्भ हुनुभएको छ। अहिले मैले केही सुनेको केही डक्टरहरूले पनि यो विषयको अध्ययन गर्दै गर्नुभएको छ भनेर सोच्नु भएको छ, उहाँले त्यो गर्नुहुन्छ। अब व्यापारीहरूलाई पनि सहिलो भएको छ। अब तपाईँको अरू सामान्य तरिकाले खाली बसेका व्यक्तिहरूले पनि यो कामहरू गर्ने भए, त्यही भएर सबै चिज छ। अनि सहिलो सर्टकट भयो क्या, तपाईँ छिटो इन्कमको सोर्सहरू लिन सक्ने भयो नि त। जसले गलत गर्न सक्छ तिनीलाई त यो त प्लेटफर्म भयो, गलत गर्नेलाई त जति पनि चान्स भयो। अब त्यसले गर्दा असल कहाँबाट छुट्याउने भन्दा तपाईँले ड्रेसको आधारमा, कपडा लगाइको आधारबाट होइन, उसको भौतिकताको आधारमा तपाईँ जे सुविधा लिन जानुहुन्छ, तपाईँले मेडिकलमा जानुहुन्छ अथवा पसलमा जानुहुन्छ भने यहाँबाट मैले मेरो सुविधा मैले यहाँबाट पाइरहेको छु, मलाई ठिक छ, सेटिस्फाई भने द्याट्स यो तपाईँको भिजनमा के हुन्छ, त्यो राइट हुन्छ, होइन? र तपाईँले त्यो चिज त्यहाँबाट सुविधा भने जस्तो पाउनु भएको छैन, तपाईँले सेटिस्फाई छैन भने तपाईँ के भन्नुहुन्छ, त्यो गलत भन्नुहुन्छ। त्यसले गर्दा आम व्यक्तिहरूले लगभग छुट्याउने सक्ने धारणा सबै थियौँ, त्यो सामर्थ्यता क्षमता छ। सकेसम्म यस्तो व्यक्ति जसले चाहिँ तपाईँलाई एकदम देख्ने बित्तिकै, हेर्ने बित्तिकै धेरै समस्याहरू देखाइदिएर तपाईँलाई धन तपाईँ हीनताबोध, आत्मा चाहिँ एकदम ग्लानी, तपाईँलाई एकदम कमजोर महसुस गर्ने अवस्थामा लैजान्छ भने त्यो राइट होइन। त्यो तपाईँलाई तपाईँको ऊर्जा, तपाईँ ती भएको क्षमता, तपाईँ ती भएको सारा चिजलाई एउटा सही दिशातिर लैजानुहोस् है भनेर कहीँबाट तपाईँले काउन्सिलिङ गर्छ, भले तपाईँको दाइ होस्, भाइ होस्, तपाईँको गाउँ कोही पनि व्यक्ति होस्, ऊ एउटा ज्योतिषी हो क्या, उसले एउटा दृष्टि देख्यो नि त, उसले केही तपाईँको भविष्य देख्यो, तपाईँ यसरी चल्नुहोस् है भनेर कसैले बताउँछ भने त्यो ज्योतिष हो। तर यो त साह्रै जोखिम भयो नि प्रेमजी, अहिलेको पढे लेखेका जमातले त, म स्वास्थ्य क्षेत्रकै कुरा गरौँ न, स्वास्थ्य क्षेत्रमा कुनै पनि डक्टर अथवा चिकित्सकसँग तपाईँ परामर्श लिन जाँदै हुनुहुन्छ भने उनी वास्तवमै अथोराइज हो कि होइन भनेर त्यो नम्बर हेर्नु भन्छ। तर तपाईँहरूसँग त एउटा यो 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 मस्तिष्क भन्दा पनि मन जोडिया हुन्छ, श्रद्धा जोडिया हुन्छ ज्योतिषीहरूसँग, इन्जिनियरसँग पो दिमाग जोडिया हुन्छ त, होइन? ल खैर, म अलि पछाडि आउँला,
अब एकपल्ट बाँकी चारवटाको पनि कुरा गरौँ न है के छ सिंहको लागि जस राम्रो मानिन्छ सामान्यतै राम्रो रहेको छ पारिवारिक सुखहरू भनेका उनीहरूको घर परिवारको द्वन्द्व छ यो राशि भएका व्यक्तिहरू बिचमा भने त्यो द्वन्द्व चाहिँ हटेर जान्छ एउटा पारिवारिक सुख मानिन्छ र त्यसपछि गएर उहाँका कुनै कुनै कामहरू रोकिएको हुनसक्छ योभन्दा अगाडि रोकियो जस्तो फेरि त्यो कस्तो हुन्छ भने लिगली खालको हुनु पऱ्यो है फेरि त्यतिको इलिगल भएर भएन त्यो चिज एकदम आवश्यकता छ र हुनेवाला हो भन्ने कन्डिसन मात्रै बन्ने हो त्यतिकै रोकिएको काम भनेर चाहिँ सधैँ नसकेको काम बन्नेवाला होइन रोकिएका कामहरू उहाँको सहज तरिकाले बन्छ एकदम राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ आर्थिक प्रगति पनि उहाँको सम्भावना देखिन्छ स्वास्थ्यमा पनि धेरै ध्यान दिनुपर्छ अलिकति ख्याल राख्नुपर्छ सिंहको लागि सिंहले अलिक स्वास्थ्यलाई ख्याल राख्नुपर्छ र त्यस्तै गरी कन्याको लागि पनि एकदम राम्रो मानिन्छ कन्याको लागि आर्थिक प्रगति देश विदेशका यात्राहरू होइन दाम्पत्य जीवन सुखहरू सबै कुराहरू यो राशि भएका व्यक्तिहरूलाई पनि समग्र रूपमा राम्रो मानिएको छ र केही सोच केही अनुसन्धानात्मक तरिकाले केही खोजहरू गर्न सक्नुभयो भने यो साल एकदम उपयुक्त रहेको छ एकदम राम्रो मानिन्छ बेस्ट छ ए ल अघि म एउटा त्यही पुछार्न छोड्दै थिएँ है मलाई एउटा कुराले जहिले पनि झकझगाइरहन्छ जतिखेर तपाईँहरू जस्तोसँग म भेट्छु के जीवनमा ज्योतिष सेवा नलिकन पनि रहन सकिँदैन सकिन्छ मजाले सकिन्छ किन सकिँदैन भन्ने कुरा त्यो उसै होइन कि तपाईँले मजाले सक्नुहुन्छ तपाईँ तिमी कति कन्फिडेन्ट छ भन्ने कुरा हो तपाईँ थियौँ कति कन्फिडेन्ट छ त्यसो भए कन्फिडेन्ट नहुनेहरूले नै मेरो भनेको कन्फिडेन्ट जाने तपाईँ जानै पर्छ भने जरुरत होइन मैले के भन्छु भन्दा तपाईँले आफ्नो जिन्दगी कहाँ गइरहेछ भन्ने कुरो हरेक मान्छेलाई थाहा हुन्छ हो एउटा ड्रग्स खाने मान्छेले थाहा चाहिँ हुन्छ हेक्का चाहिँ हुँदैन मेरो भनाइ चेत चाहिँ हुँदैन होइन चेत पनि हुन्छ एउटा ड्रग्स खाने मान्छेले म गलत बाटोमा गइरहेको छु भन्ने थाहा हुन्छ तर उसलाई किन रोक्न सकिरहेको छैन भन्ने कुरा उसको इनर्जी कुराहरू हुन्छ त्यहाँ ग्रहका अवस्थाहरू हुन्छ कुन अवस्थामा ग्रहहरू छ तपाईँको कमजोर अवस्थामा छ कि अति उच्च अवस्थामा छ कि होइन भित्र अवस्थामा छ कि त्यसका सबै क्यालकुलेसन गरेर जाने कुरा हुन्छ त्यो क्यालकुलेसन जानको लागि उसले चाहँदा चाहँदै पनि उसले सम्भावित घटनाहरू परिघटनाहरू उसले देखेको हुँदैन र हिज भएका उसले सबै कुराहरू भएका घटनाहरू उसलाई सबै कुरा स्मरण हुन्छ जब तपाईँ हेराउन जानुहुन्छ ज्योतिषी थिम अथवा तान्त्रिक थिम जानुहुन्छ माता थिम जानुहुन्छ पितृ बोलाउन थिम जानुहुन्छ एबिसिडी कुनै पनि विधाका व्यक्तिहरू थिम जानुहुन्छ र उहाँले के भन्नुहुन्छ त तिन वर्ष अगाडि तपाईँ बिग्रिस् नि बाबु भन्नुहुन्छ उहाँले अन्त तिन वर्ष अगाडि बिग्रेको त उहाँलाई थाहा त हुँदैन व्यक्तिलाई थाहा छ नि त म कसरी बिग्रेँ भन्ने कुरा त्यो थाहा पाउने बित्तिकै उसलाई के लाग्छ अनि सचेत हुने अवस्था आयो नि त मेरो तिन वर्ष अगाडि चार वर्ष अगाडि बिग्रिएको कुरा उहाँले पत्ता लगाउनु भयो भने बाँकी कुरालाई पनि त म चाहिँ भविष्यमा गलत बाटोमा जान्छु भन्ने कुरा त्यो देखिसके पछाडि उहाँले सही तरिकाले मार्गनिर्देशन दिनुभयो भने त राम्रो कुरा भइदियो भयो होइन त्यसले गर्दा आवश्यकता छ तर उहाँलाई थाहा छ म आफ्नो बाटोमा काम गरिरहेको छु सही तरिकाले हिँड्दैछु भनेर थाहा हुन्छ त्यति हेर्नु जरुरत छैन तर अधिकांश हेर्नुहुन्छ भने 99% व्यक्तिहरूले ज्योतिषी तन्त्र मन्त्र या कुनै पनि विधा व्यक्त लामा होस् या कोही पनि विधामा यो क्षेत्रमा काम गरेका व्यक्तिहरूसित 99% व्यक्तिहरूको कनेक्सन हुन्छ जसले आस् मैले मान्दिनँ भने पनि उहाँहरू त्यो क्षेत्रको सेवा लिएकै हुनुहुन्छ किन त्यसरी लिन्छन् कहाँ कहाँनिर त्यो हाम्रो कमजोरी हो या हामी एउटा मानसिक रूपमा प्रास्त भएको हो वा हाम्रो त्यो संस्कारगत एउटा के भन्छ गरे संस्कृति छ नि होइन जसले कुनै न कुनै हिसाबले जोडिराखेको हुन्छ संस्कृतिले मात्रै पार्दैन विदेशीहरू पनि अहिले हेर्नुहुन्छ हेर्नुहोस् होइन म केही विदेशीहरूको पनि चिना हेरेको छु मैले होइन उहाँहरूले हेर्नुहुन्छ मान्छेलाई के उत्सुकता छ भन्दा सबैलाई उत्सुकता भनेको भविष्यप्रति छ हेर्नुहोस् अब के हुन्छ मेरो हिजोको कुरा र अहिले वर्तमान भइरहेको कुरासित सम्बन्धित छैन क्या हेर्नुहोस् वर्तमान र विगतले नै तपाईँको भविष्य निर्धारण गर्छ तर प्रेमजी तर प्रेमजी अघि तपाईँले नै भन्दै हुनुहुन्थ्यो एकासीको महत्त्वपूर्ण जराहरू असीमा छ असीमा छ असीमा छ एकदम अहिले तपाईँ र मेरो भेटको संयोग मात्रै भन्दैन अथवा यो यो वर्तमानको सवालहरू भूतले गर्दाखेरि पनि निर्माण भइरहेको छ एकदम भने जस्तै मात्रै जोड्न खोजेको मान्छेहरू किन वर्तमानलाई ठिक गर्न चाहिँ कोसिस गर्दैनन् भन्न खोजेको वर्तमानलाई ठिक गर्न नसक्नुको कारण के हो भन्दा मानिसलाई के छ भन्दा इच्छा आकाङ्क्षाहरू बढी छन् हेर्नुहोस् आउने कुरालाई चाहिँ बढी फोकस छ कि जे चिज पनि तपाईँ हामीले अहिले तपाईँ प्रोग्राम चलाउँदै गर्नुहुन्छ जसमा हाम्रो कमान्ड छैन कमान्ड छैन हाम्रो कमान्ड नभएपछि त गाह्रो हुन्छ होइन त्यो भविष्य जहिले पनि भविष्य हेर्न खोजिरहेको हुन्छ त्यो जहिले पनि वर्तमान भइरहेको हुन्छ फेरि हेर्नुहोस् होइन भविष्य भन्ने खोजिरहेको हुन्छ त्यो वर्तमान हुन्छ त्यसपछि विगत भइहाल्छ अटोमेटिक पासमा गइहाल्छ त्यो खोज्दा खोज्दै जिन्दगी जान्छ मानिसको त्यही भएर के गर्नु भन्दा एउटा असल तरिकाले काम गर्नु पहिला सबभन्दा पहिला महत्त्वपूर्ण असल तरिकाले काम गर्नु र आफ्नो जिन्दगीमा कुन म बाटोमा जाँदैछु भनेर मात्रै हेर्नु
जस्तो तपाईलाई अहिले बाटो खराब छ यति बेलाको टाइमिङमा हेर्नु भने बुडोल देखि नारायणघाट सम्मको बाटो यात्रा ठीक छैन छैन तपाईलाई जाँदाखेरि एकदम राम्रो एकदम गाडी लिएर जानुस् एकदम सही असल राम्रो तरिकाले गाडी दौडाएर जानुस् भन्न सक्नु हुन्न एकदम सेन्सिटिभ तरिकाले चलाएर जानुपर्छ तपाईलाई त्यो जानकारी दियो भने ड्राइभर के गर्नुहुन्छ आत्तिनु हुन्न नि प्यासेन्जर पनि आत्तिनु हुन्न हैन ठीक छ बाटो तपाई जानुस् भनेर सर्ट टर्ममा एउटा टाइमिङमा तपाई निश्चित गन्तव्यमा पुग्नुपर्ने तपाईँलाई छोटो टाइमिङमा यहाँबाट लिएर जाने हो भने त लाग्छ नि त 3-4 घन्टा 5 घन्टा अहिले नारायणघाट जानै 5 घन्टा लाग्छ त्यो थाहा नपाएपछि के हुन्छ बिचमा मान्छे एकदम आत्तिन्छ खानाको व्यवस्था कहाँ गरौँ के गरौँ एकदम डर तरासहरू हुन्छ तपाईँलाई थाहा भइदियो पूर्वी जानकारी कि यहाँनिर बाटो खराब छ म यसरी जानुपर्छ भनेपछि त्यही अनुसारले तपाईँले के गर्नुहुन्छ समय निर्धारण तपाईँले चलाउनुहुन्छ एउटा कार्य तालिकाहरू तपाईँले बनाउनुहुन्छ त्यस्तै ज्योतिषीसित या कुनै पनि धार्मिक व्यक्तिहरूसित जस्तै तपाईँले आफ्नो भविष्यको बारेमा जानकारी लिँदै हुनुहुन्छ भने तपाईँको जीवनको कार्यतालिका तयार पार्ने हो म कुन टाइममा के गरौँ म कुन टाइममा कति तरिकाले प्रस्तुत हुँ होइन फिजिकली मेन्टली रूपमा म कसरी र इकोनोमिकल रूपमा म कसरी प्रस्तुत गरौँ भन्ने त्यो समयको निर्धारण गर्ने काम ज्योतिषीले गर्ने हो जस्तो तपाईँलाई अलिकति खराब छ है टाइमिङ सुट टाइम छैन यो टाइम चाहिँ तपाईँको लागि एकदम ब्याड टाइम छ भने त तपाईँले इकोनोमिक लगाउन सक्नुहुन्छ पैसा लगानी गर्ने कुरो त भएन नि त त्यही कुरा एउटा एनालाइसिस गर्छ नि त बिजनेस एनालाइसिस गरेको व्यक्तिहरूले चाहिँ कुरा गर्दाखेरि उनीहरूको बिजनेस एनालाइसिस हुने होइन तपाईँ स्टडी एनालाइसिस गर्ने व्यक्तिहरूले चाहिँ स्टडीको एनालाइसिस गरिदिने हामी त जीवनको एनालाइसिस हो प्रेमजी मलाई लागेको अब त्यो अघि एनालाइसिसको कुरा गर्दाखेरि त्यो साइन्स प्रदत्तवालाहरूले त पुरै त्यो ड्राफ्ट नै देखाइदिने गर्छन् तपाईँले नदेखाउने भएको भएर हो कि होइन हामीले पनि ड्राफ्ट देखाउँछौँ तपाईँलाई एकदम महत्त्वपूर्ण छ एउटा यो पात्रो भनेको म तपाईँलाई यहाँ राखेको छु देखाउन लागेको छु यो एउटा पात्रो 81 तपाईँ देख्दै गर्नुभएको छ होइन एउटा ड्राफ्ट हुन्छ यहाँबाट हेर्नुहोस् तपाईँको सम्पूर्ण क्यालकुलेसन एउटा अहिले कम्प्युटराइज भन्दा पनि यो पहिला हातले सबै तयार बनाएर ज्योतिषीहरूले धेरै धुलोटो कोर्ने जुन चलन थियो त्यो प्रवृत्तिबाट ठुलो यहाँ ड्राफ्ट तयार हुन्छ तपाईँको नाम के छ राशि के आउँछ तपाईँ ग्रह कस्तो अवस्था हुन्छ कुन ग्रह कति वर्षसम्म त्यसले भोग गर्छ त्यो ग्रहको कतिसम्म चाहिँ तपाईँको निचो छ उचो छ कति डिग्रीसम्म त्यसको अवस्थाहरू छन् कुन ठाउँमा गएर ग्रह यो परिवर्तन हुन्छ सारा क्यालकुलेसन हुन्छ रत्ती पनि यताउता हुँदैन एक पोइन्ट पनि तलमाथि हुँदैन तपाईँलाई सम्झना छ केही समय अगाडि एउटा सार्वजनिक विधाको सवालमा क्यालेन्डर गल्ती भएको थियो भनेर मैले केही अगाडि पनि एउटा लेखिदिएको थिएँ होइन त्यो चाहिँ राख्दाखेरि उहाँहरूले राख्दाखेरि त्यो पोइन्टहरू गर्दा राख्दाखेरि जुन प्रिन्टहरू गर्नुपर्ने हुन्छ लेख्नुपर्ने हुन्छ उहाँहरूको कमजोरी गर्दा हुन्छ जस्तो योभन्दा अगाडि पनि मैले केही एउटा फेसबुकमा मेरो आफ्नो राखेको थिएँ कुनै एउटा मिडियाको सम्बन्धी कुरा हो नगर त्यो छोडिदिएँ मैले उहाँहरूले केही चिजहरू गलत तरिकाले राखिदिनु भयो त्यसलाई सच्याउन नसक्नु कारणले गर्दाखेरि इन्फर्मेसन गलत हुन्छ भने मैले पनि जानकारी दिएको थिएँ होइन त्यो राख्ने व्यक्तिहरूको कमजोरी हो तर सिस्टम त कमजोर छैन नि त तपाईँको भनेको तयारी गर्नेहरूको होइन त्यो प्राविधिक काम जहाँ भयो प्राविधिक त्रुटिहरू हुन्छ प्राविधिक टुटेर हुन्छ तपाईँ थिम जति बौद्धिकता जे छ ज्ञान जे छ त्यो ज्ञान तपाईँ थिम त्यो चाहिँ ज्ञान विज्ञान हुन्छ त्यो अटोमेटिक हुन्छ त्यसलाई प्रस्तुत कहाँ गर्ने भन्ने कुरा चाहिँ त्यो प्रस्तुति गर्ने त्यो चाहिँ जसले चाहिँ हामीले पोस्ट गरिन्छ त्यसलाई जुन राखिन्छ जसलाई चाहिँ चलाउने खालको व्यक्ति हुन्छ त्यसमा भर परिदिन्छ ए ल त्यसमा फेरि बाँकी राशिमा जाउँ न एकपल्ट तुलाको लागि चाहिँ अलिकति समय केही खराब छ अहिलेको लागि हेर्नुहोस् होइन तिनीहरूको लागि चाहिँ एकदम विचार पुर्याउनु पर्ने अवस्थाहरू पनि छ तिनीहरूले चाहिँ धेरै ध्यान दिनुपर्ने अवस्था पनि आएको हुन्छ होइन अलिकति आफूले के अरे आर्थिक अवस्थाहरूलाई पनि छ विषयको लागि पनि एकदम चाहिँ सेन्सिटिभ तरिकाले चल्नुपर्ने अवस्था देखिएको छ उहाँहरूले पनि किनभने यो अहिले मङ्गलको अवस्था पनि छ मङ्गलको अवस्थाले पनि उहाँलाई चाहिँ धेरै कुराहरू आरोपहरू प्रत्यारोपहरू आउन सक्ने सम्भावना देखिन्छ त्यो कुरा चाहिँ तपाईँले उहाँहरूले यो राशि भएको व्यक्तिहरूले एकदम कानुनी प्रक्रियाहरूलाई पनि बुझेर अगाडि बढ्नुपर्छ हच्चुवा तरिका केही पनि गर्नु भएन त्यसपछि धनुराशिहरूको लागि भने ठिकै छ राम्रो छ उहाँहरूको लागि पनि सामान्यतया राम्रो मानिन्छ होइन अब त्यो राम्रोमा पशु व्यवसायिकहरू क्षेत्रमा लागेका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि राम्रो मानिन्छ अलिकति प्रगति गर्न सक्ने सम्भावनाहरू पनि देखिन्छ भने मकर राशिहरूको लागि पनि अलिकति होसियारी अप्नाउनु पर्ने अवस्था देखिएको छ मकर राशिहरूको लागि केही शनिको केही इफेक्ट केही ब्याड इफेक्टहरू पर्न सक्ने चान्सेसहरू बढी छ सवारी साधनहरू चलाउँदाखेरि अथवा फ्लामको युजहरू गर्दा ध्यान दिनुपर्ने अवस्था देखियो भने कुम्भ राशिहरूको लागि पनि सामान्यतया लगभग त्यस्तै खालको कुनै प्रकृतिहरू अप्ठ्यारो अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ अवस्था छ मिनलाई पनि लगभग केही कष्टहरू छ तर अरू कुरा प्रगतिहरू छन् फेरि बाटाहरू छन् यो मैले तपाईँलाई सर्टकटमा एकदम थोरै भनेर भन्नुहोस् भनेर मात्रै हो फेरि है नत्र एउटै राशिको लागि दिने भने त यति अथाह बन्छ हो प्रेमजी तपाईँको आफ्नो राशि के हो मेरो राशि सबैको अगाडि भनिदिनै पर्ने भएन भन्नु पर्ने मैले कन्या राशि छु
ठीक छ कन्या राशि हुन त अघि केही आंशिक त भन्नुभयो तर तपाईँकै राशि के छ राशिको लागि त अघि नै भने के खोज अनुसन्धानहरू गर्न सक्ने सम्भावना भएको देखिएको छ भनेर मैले भनिसकेको छु अहिले तपाईँलाई राम्रो भन्नुहोस् ठिक छ यो मेरो केही प्रश्नहरू म कतातिर डोराउन चाहन्छु भने तपाईँ अघि भन्दै हुनुहुन्थ्यो अहिले ज्योतिषी को हो र को होइन भन्ने परिस्थिति छुट्याउने यस्तो गाह्रो छ अहिले है अब नेपालमै तपाईँले 25,000 को सेरोफेरोमा ज्योतिषहरू ज्योतिषीहरू छ भन्दै हुनुहुन्छ होइन यो तलमाथि होला सङ्ख्या तर सालाखालाई औसत यस्तो अवस्था चाहिँ छ बाँकी त अहिले विभिन्न पेसागत जीवनमा रहेकाहरूले पनि यसलाई साइड स्किलकै रूपमा चाहिँ अध्ययन गर्ने यसको बारेमा बोल्न पनि थालेको अनुभव तपाईँको छ तपाईँ त दक्षिण एसियाली ज्योतिषी महासङ्घको उपाध्यक्ष पनि अनि यसले हेरेर मात्रै बस्नको लागि हो यो चेक एन्ड ब्यालेन्स गर्नको लागि चेक एन्ड ब्यालेन्स भएको छ हेर्नुहोस् मैले के भन्छु भन्दाखेरि चेक एन्ड ब्यालेन्स गर्नु पनि पर्छ र हेरेको पनि छ केही ठाउँमा हेरेको पनि छ होइन जस्तो के हुन्छ भने कुनै पनि विधा जस्तो मतलब तपाईँ डक्टर विधाको जान्छ भने मेडिकल काउन्सिलिङ छ होइन त्यो काउन्सिल छ एउटा क्षेत्र छ त्यसलाई हेर्ने विधा छ इन्जिनियरको पनि एउटा विधा छ ज्योतिषको पनि एउटा विधा निर्धारण गर्ने सरकारले यसलाई अलिकति चासो विषयमा दिएको छैन संस्थागतमा त छ उहाँहरूले हामीले के भन्छ भने एउटा गलत व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ अथवा गलत व्यक्ति कसैको पनि कुनै जीवनप्रति खेलवाड गर्नु हुँदैन भनेर हामी जानकारी दिन्छौँ तर सरकार यो विषयमा एकदम पछाडि छ हेर्नुहोस् किन छ भन्दाखेरि अब के हो त्यो सरकारले यो विषयमा चासो नदिएकै हो तर मेरो विचारमा लाग्छ अब आउने आगामी वर्ष जुन छ अब आउने वर्षमा सायद सरकारले अब सबै कुरा विषयमा चासो दिन्छ उथल पुथलको समय पनि छ नि त फेरि त्यसमा चाहिँ तपाईँको आर्थिकको कुराहरूमा छ त्यसपछि गएर तपाईँको राज्यले चाहिँ एउटा निर्धारण गर्ने कुनै पनि योजनाहरूको विषयवस्तुमाहरू पनि तपाईँ देश एकदम कुन अवस्थामा जाने भन्ने कुरा भयङ्कर ठुलो तपाईँको एउटा निर्णयको अवस्थामा जाने भयो के तपाईँलाई लाग्छ नेपालमा जुन किसिमले यो पृष्ठभूमि राजनीतिको गयो यो 81 त्यस्तो केही खतरनाक हुन्छ होइन खतरनाक त तपाईँको सुधार त राजनीतिक सुधार हुँदै हुँदैन हेर्नुहोस् यिनीहरू आफ्नै तरिकाले चल्ने हुन् जनताले दुःख पाउने हो अनि कहाँनिर आशा देखाउँदै हुनुहुन्छ त्यसो भए त्यो आशा यो सालमै ठ्याक्कै भनेर भन्दा एउटा केही सुधार चाहिँ हुन्छ कस्तो अवस्था सुधार हुन्छ भने भ्रष्टाचारको विषयहरूमा अलिक कानुन रूपमा स्ट्रिक्ट चाहिँ चल्छ यो साल तपाईँको अलिकति कानुनलाई चाहिँ मजबुत बनाउने खालको हुन्छ सरकार परिवर्तन हुन्छ अर्को भन्छ फेरि पनि तपाईँको चाहिँ त्यसले अलिकति केही सुधार त हुन्छ तर चाहिँ के देखिन्छ भन्दा यो नै यो साल नै एकदम भविष्य बनाउने हो यो सालले नै नेपालको कायापलट हुन्छ भन्ने खालको चाहिँ म विश्वस्त छैन यसको अझै पनि लाग्छ अझै पनि केही वर्षहरू छन् नेपालको धेरै परिवर्तन हुन धेरै छ अझै पनि टाइम लाग्छ किनभने अहिलेको नेपालको राशिको हिसाबमा जाने भने मङ्गल मालिक पर्छ र अहिलेको अवस्थामा पनि मङ्गल बढी प्रभावित भएको कारणले गर्दाखेरि अलिकति 81 राज्यले अलिकति केही निर्णय लियो अथवा केही सुधार गर्यो त्यो मन्त्री परिषदको क्षेत्रबाट होस् होइन अलिकति या कानुनको क्षेत्रबाट अलिकति स्ट्रिक्ट बस्यो भने केही चिज नेपालले नेपाल हो है भन्ने थाहा पाउन सक्छ विश्वले त्यस्तो अवस्था छ आउँछ नेपाल रहेछ नेपाल चाहिँ एउटा यो खालको देश अवस्था हो भन्ने कुरो थाहा हुन्छ यदि यसलाई गलत मिसयुज गर्यो भने त विश्वले पनि के थाहा पाउँदैछ नेपाल गलत हुँदैछ भनेर थाहा त जसरी पनि पाउने भयो त्यसले गर्दा 81 त्यो निर्धारण चाहिँ हुन्छ तर चाहिँ एकदम पुरै कायापलट देशमै आमूल परिवर्तन हुन्छ नि केही देख्नुहुन्छ नि पहिला पहिला आउँथ्यो प्रसङ्ग उठाइदियो तपाईँ भने जस्तै ठ्याक्कै यो देशमा चाहिँ केही राजा होला अथवा यो देशमा ठ्याक्कै यस्तो होला यति यो सालमा यति होला भनेर जुन तरिकाले एनालाइसिस गरिन्छ त्यसरी चाहिँ एनालाइसिस गर्ने आउने अथवा यो देशमा चाहिँ यो एका अब आउने जुन साल हो त्यो सालमा चाहिँ एकदम परिवर्तनै हुन्छ एकै वर्षमा धेरै परिवर्तनै हुन्छ भन्ने खालको चाहिँ हुँदैन खतरायुक्त छ यिनीहरूको साँचो हातमा गएको छ जसले देशलाई डुबाउन सक्न सम्भावना देखिन्छ आर्थिक तन्त्र त्यसो भए यसो गरौँ न हुन त हामीसँग धेरै समय त छैन अघि 12 राशि त कुनै व्यक्तिहरूको सवालमा हेऱ्यौँ हामीले होइन एकपटक देशको राशि हेरौँ न त्यो देशको राशि कसको हातमा छ भन्दा केही राजनैतिक दलको हातमा छ हजुर राजनैतिक नेताहरूको हातमा छ अझै सिधा अझै त्यसमा साँगुरे जाने भने ल एकपटक यो देशको सवालमा नेपाली कङ्ग्रेसलाई हेर्ने हो भने अथवा शेरबहादुर देउवालाई हेर्ने हो भने के देखिन्छ तपाईँले राजनीतिको हिसाबबाट ठ्याक्कै कुरा गर्दाखेरि शेरबहादुर देउवाको भविष्य ठिक छैन अब हेरेर देश हाँक्न सक्ने अवस्था अहिलेको अवस्थामा उहाँको लागि छैन किन छैन भन्दा शेरबहादुर देउवा प्रचलित नामलाई है फेरि उहाँको राशिको नाम उहाँको जन्मकालीको नामलाई हेर्ने हो भने त त्यो छुट्टै होला
तर मैले तपाईले जुन सोध्नु भएको नाम दिनुहुन्छ त्यो आधारमा हेर्ने भने शनि र मंगलको प्रभावित छ अहिले दुईटै ठ्याक्कै एकदम एन्टी वाइला भइदिन्छ के तपाईको एउटाले राज्य सत्ता चलाउँछ एउटाले तपाईको मन्त्री सत्ता चलाउँछ भन्ने खालको ग्रह जुन प्रतिनिधित्व गरेको छ अहिले हाम्रो हैन मंगल र शनिले प्रतिनिधित्व गर्छ भने देशको अवस्था पनि के छ मंगल अवस्था हुन्छ मंगल नै स्वामी हुन्छ भने शेरबहादुरको चाहिँ एउटा सहबाट हुने शनि प्रभावित हुन्छ एउटा दुईटैमै एन्टी हुन्छ त्यसले गर्दा उहाँले हाक्न सक्ने देशलाई चाहिँ एकदम बनाउँछु म एकदम विज्ञ हुँ अथवा राजनीतिक विज्ञ हुँ मेरो देशको लागि आवश्यकता छ एकासीमा म आवश्यकता छ भनेर शेरबहादुरले गर्नुहुन्छ नि गलत अवस्था त्यस्तो छ उहाँको लागि चाहिँ टोटल उहाँको लागि व्यक्तिगत हिसाबमा पनि देशमा देशकै हिसाबले हेर्ने हो भने र उहाँको सम्बन्धको हिसाबले पनि उहाँलाई पनि केही नराम्रो छ धेरै खराब छ ल त्यसो भए एकपटक अब मैले शेरबहादुर देउबाजी वा कङ्ग्रेसको उठाइसकेपछि त बाँकी अरूको नै कुरा गरौँ न एकपटक एकदम मजा नेकपा एमाले अथवा केपी शर्मा ओलीलाई पनि एकपटक हेरौँ न अब केपी भनिसकेपछि अब उनलाई कहिले खड्ग प्रसाद ओली पनि भनिन्छ होइन अब प्रचलितमा केपी केपी नै भएको हुनाले अब दुइटैलाई हेर्दाखेरि अब हिसाबले जाने भने यता कन्या जान्छ यतापट्टि तपाईँको मिथुनमा जान्छ दुइटैको मालिक बुध हुन्छ होइन त्यो बुध हुँदाखेरि उहाँले अलिकति चान्सेस जुन अबको अवस्था बुध र मङ्गलको लागि एक आपसमा त्यसलाई कम्युनि उसमा हेर्ने भने कनेक्सन हेर्ने भने केही चान्सेस चाहिँ हो तर यो भन्दै गर्दा फेरि म कुनै प्रभागरै कुनै राजनीतिको व्यक्ति यो चाहिँ यो सपोर्ट होइन होइन फेरि यो कुरा चाहिँ बोल्नु फेरि मैले अघि नै भने काङ्ग्रेसमा शेरबहादुर बाहेक अर्को हुन्छ भने फेरि उठ्न सक्छ फेरि त्यो चाहिँ एउटा किन भन्दा उहाँको त्यो ग्रहको म्याच खानु पर्यो होइन म्याच खाँदै खाँदैन अहिलेको अवस्थामा यहाँको शास्त्रले विज्ञानले त्यो भन्छ शास्त्र मेरो अनुभव मैले अनुसन्धान गरेको कुरा हो नि त शास्त्र मात्रै त्यहाँ त ठ्याक्कै केपी ओलीले यो गर्छ भने लेखा त हुँदैन नि त होइन शेरबहादुरले गर्छ भने लेखा हुँदैन त्यो ग्रहको म्याचिङ खाने हामीले अनुभव गर्ने हो हामी त्यसलाई अनुसन्धान रूपमा लैजाने हो त्यसले गर्दा अलिकति केही चेन्जेबल केही चेन्ज गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ त्यसो भए अहिले देश चलाइराखेको सम्माननीय प्रधानमन्त्री प्रचण्ड कुरा गरौँ न प्रचण्ड पुष्पकमल दाहाल भइहाल्यो होइन उहाँको नाम भयो प्रचण्ड पनि पबाट नै आउँछ अब इन्टर्नल उहाँको अर्को के नाम होला र जन्मकालीन त्यो छोडिदिउँ एकछिन ठिक छ प्रचलित नाम जसले हामी सामग्री रूपमा तपाईँको पहिचानको नामलाई पनि मानिन्छ उहाँमा अहिले क्षमता धेरै देखिन्छ राजनीतिक सबैलाई एउटा ठाउँमा राखेर उहाँको एउटा सम्भावना हो यदि तपाईँले कुनै कारणवशमा राजाले पनि अथवा केही गर्न सक्नुहुन्छ प्रजातान्त्रिक तरिकाले एउटा चाहिँ राज संस्थाको माग चाहिँ सबै जनतालाई आवश्यकता छ भनेर चाहिँ ल्याउन सक्यो भने पनि प्रचण्डले होइन नेपालमा तेस्रो दल भएर अब मुलुकै हाकेको परिस्थिति छ भनेपछि त शक्तिशाली होइन भन्ने कुरा चाहिँ हुँदै भएन नि उहाँको राम ग्रहले म्याच खाइरहेछ नि त त्यो भएर शक्तिशाली तपाईँ थोरै हुनु केही होइन क्या एउटा एटम बम सानो हुन्छ नि अणु हुन्छ सानो कुरा हुन्छ त्यसले कति ध्वस्त बनाउँछ हो भनेपछि तपाईँ त्यो क्षमता छ भने त्यसले धेरै ठुलो कुरा त्यसले एउटा प्रभाव बनाइदिएको हुन्छ होइन प्रचण्डमा त्यो प्रभाव चाहिँ बढी देखिएको छ 81 लागू हुन सक्ने चान्सेस बढी छ त्यो उहाँकोमा चाहिँ एउटा फलदायी नै हुन्छ भनौँ न यो हिसाबले त्यस्तो अवस्था छ अलिकति अब केही स्वास्थ्यहरू केही कमजोर चाहिँ हुन्छ त्यो कुरा एउटा फरक पाटो कुरा हो र देशलाई दिने बेनिफिटमा उहाँले केही निर्णयहरू गर्न सक्ने त्यो क्षमता उहाँको एउटा नेतृत्व अथवा उहाँले गर्ने कुरा जति पनि छ त्यो चाहिँ प्रभाव चाहिँ देशमा केही फरक पर्छ जस्तो अहिले नेपाली राजनैतिक डायस्पोरामा एउटा नयाँ उदय भएको छ होइन अहिले त गृहमन्त्री नै त्यो दलको छ होइन स्वतन्त्र पार्टी रवि मान्यजीको बारेमा के बोल्नुहुन्छ एकदम राष्ट्रिय स्वतन्त्र पार्टी रबाट अनि रविजीको नि रबाट एकदम म्याच खाएको छ उहाँलाई पार्टी म्याच खाएको छ फेरि उहाँले पार्टी परिवर्तन अर्को पार्टीसित उहाँको चाहिँ एकदम समायोजन भइदिएर उहाँले पार्टी अर्को बनाउनु भयो भने फेरि उहाँको कोल्याप्स हुन्छ फेरि एकदम त्यस्तो अवस्था छ एकदम टोटल्ली कोल्याप्स हुन्छ उहाँको चाहिँ जति पनि उस नेतृत्व लिन सक्ने क्षमता खुबी जे जे गर्नुहुन्छ त्यो सबै धाराशयमा जान्छ अनि उहाँको अहिले पार्टीको नाम र उहाँको म्याच खाँदाखेरि उहाँसित सम्भावना बढी देखिन्छ र कस्तो खालको उसमा छ भने तपाईँको चाहिँ अलि ट्रेन परिवर्तन हुने खालको योग चाहिँ छ क्या जता पनि मुभ हुन सक्ने त्यो खालको योग चाहिँ उहाँको देखिन्छ 81 देखिन्छ अलिकति विचार अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने उहाँले चाहिँ गर्न सकेकोमा जस आफ्नो पार्टीको र आफ्नो व्यक्तिगत बाट पनि अगाडि बढ्न सक्नुभयो भने अलिकति राम्रो मानिन्छ उहाँको लागि त्यसो भए वैकल्पिक शक्तिको उदय भए जस्तै कुनै अरू शक्तिको पनि उदय हुने छाटकाट देखिन्छ समायोजन छ केही मिलेर अर्को पार्टी बन्न सक्ने चान्सेस चाहिँ छ ए करिब करिब अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ प्रेमजी तर मलाई अन्तिममा जाँदै गर्दा दुईवटा मात्र प्रश्न छ त्यसपछि हामी छोटो छोटोमा यहाँको अभिमत राखिदिनु होला राजनैतिक दलवालाहरूले जतिसुकै ढाँटे पनि नगरे पनि गर्छु भन्ने कुरा नगरे पनि जनता पछि लागेकै छन् त एकदम है त्यस्तै गरी ज्योतिषीहरूले जतिसुकै गरे पनि
अन्तिम फिर त्यो ज्योतिषी कहाँ पुगेकै छन् जनताहरू सजगता तपाईँले भन्नुहुन्छ जनताहरू नै सजग हुनु पर्यो सजग किन हुन सकेका छैनन् छोटकरीमा है सजग नहुनु भनेको त मैले पहिले भने विकासका कुराहरूमा धेरै हामी पछाडि भएको कारणले गर्दा हो एउटा कुरा होइन अब हामी शिक्षा छ सबैलाई थाहा छ लगभग नेपालको हिसाब गर्नुहुन्छ भने म एकदम सर्ट टर्ममा हुन्छु प्रत्येक घरमा डक्टर भएका हुन्छन् कि डक्टर पढ्नै पर्दैन कि तपाईँ टाउको दुख्यो भने यो औषधि खानु जडीबुटी खानु भने सबैले सिकेर हुन्छन् होइन तपाईँ व्रत गर्नुभयो भने यो घर घरले बताइदिन्छ कि तपाईँ यो बार गर त्यो गर हुन्छ त्यस्तो तिमीले भन्नु नपर्ने अवस्था आएको छ सजग नेपाली जनता हुनुपर्छ जे कुरामा पनि हेराउने कुरा होस् राजनीति कुरा होस् उसले आफ्नो राइट्स त प्रयोग गर्नु पऱ्यो मेरो राइट्स के भन्ने कुरा नै थाहा छैन भने कुन भविष्य कहाँ जाँदैछ भन्ने कुरा उसले आफूले निर्धारण गरेको छैन होइन त्यसले गर्दाखेरि नेपाली जनता सजग कसरी बन्ने भन्दा आफ्नो अधिकारको लागि ऊ आफै हिँड्नुपर्छ त्यो नै सबभन्दा ठुलो कुरा हो र प्रेमजी यहाँको यो यात्रा अरूको लागि पनि प्रेरणा बनोस् है यस्तो कालो बादल छ यहाँ एउटा उज्यालो बनिरहनुहोस् हाम्रो धेरै यो शुभेच्छा पनि छ शुभकामना पनि छ र अन्त्यमा यो युवाहरूलाई साँच्चीको यो सन्दर्भमा एउटा सन्देश केही छोड्न सक्नुहुन्छ मैले युवाहरूलाई के भन्छु एउटा सन्देश के हो भन्दाखेरि एउटा बुझ्नुहोस् जीवनलाई बुझ्नुहोस् सबभन्दा ठुलो कुरा पहिला आफूलाई बुझ्नुहोस् म जन्मिनु मेरो परिवारको कर्तव्य मेरो काम राष्ट्रप्रति मेरो के उद्देश्य छ मैले के गर्न सक्छु भन्ने कुरा बुझ्नुहोस् बाँकी कुरा सबै कुरा आउँछ आफ्नो जीवनलाई बुझ्नुहोस् अति महत्त्वपूर्ण जीवन हो हेर्नुहोस् यो पाइँदैन मागेर पनि पाइँदैन करोड रुपियाँ दिएर पनि पाइँदैन हेर्नुहोस् यति महत्त्वपूर्ण कुरा हो सबै चिज किनेर पाउनुहुन्छ जीवन किनेर पाउनु एकदमै यहाँलाई धेरै धन्यवाद समय र विचारको लागि धेरै धन्यवाद नववर्ष 2081 यहाँहरूको खास रहोस् ल अरूलाई पनि प्रेरणा पुञ्ज भन्न सक्नुहोस् धेरै धन्यवाद धेरै यहाँलाई पनि धन्यवाद हजुर लगायत सम्पूर्ण टिमलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म आगामी वर्ष जुन आउँदै गरेको जुन 81 वर्ष छ त्यस धेरै शुभकामना यहाँहरूको एकदम जोस जागर र एकदम आत्मीयताका साथ अगाडि बढ्नुहोस् तपाईँहरूको लागि तपाईँको ग्रहले साथ दिनुभएको छ तब हामी बाँचिरहेका हुन्छौँ यसको सही सदुपयोग गर्नुहोस् यही नै शुभकामना व्यक्त गर्दछु आदरणीय दर्शक महानुभाव अब करिब करिब 6 घन्टा कोसेर फेरोमा नव वर्ष सुरु हुन्छ 81 हरेक नेपाली आफ्नो लागि मात्रै होइन आफ्नो समाज र देशको लागि पनि सोच्नुपर्ने यो सङ्गीन घडीमा छ यो 81 साँच्चीकै यस्तो नयाँ आयामको आधार बनोस् कि आउने पुस्ताले हामीमाथि गर्व गरोस् यही आग्रह गर्दै नव वर्ष 2081 को शुभकामना दिँदै बिदा हुन चाहन्छौँ नमस्कार